Try to catch me howling at the moon. नेपालको पहिलो सुरुङ मार्ग हो क्या हो मर्स्याङ्दी होला यो नेपाल फर्स्ट टनल कोही कोही बाइक चलाउने यस्तो गतिलो हुन्छन् पहिल्यै साइड लगाएर बस्छन् कोही कोही देखि आउँछन् ओके त्यो मुर्गा फर्किँदाखेरि कस्तो सिधा गरेको त नि सिक्यो आइडिया बाटोमा पऱ्यो भने पनि डबल जग भयो भने डबल जगले उठाउने एकपट्टिको झार्ने फेरि अर्को आइडिया चाहिँ सजिलो रहेछ तर मेहनत छ सजिलो तरिका धेरै मेहनत पनि छैन धेरै पनि लाग्दैन तर हतियार हुनु पर्यो बाटोमा अब यताउता परेर कोहीबाट जोगाड भयो भने सक्यो मिस्त्रीको खाँचो परेन अब हामी केही बेरमा हाम्रो फाइनल डेस्टिनेसनमा पुग्छौँ अनि यहाँबाट उकालै ठाडो उकालै अब यहाँबाट कति बेला पुगेला त ठाडै सानसानो उकालो चढेर पुग्ने हो यहाँ छ क्या त्यो बजार हामी सुरुमा आउँदाखेरि यहाँ आधी उकालो थियो के चढ्छौ भएको मलाई त भर्खर ढलाइको यस्तो काटेर राखेको अनि काटेर राखेको जाने बेलामा दोहोऱ्याएको भयो सर र झरे आउने बेलामा यस्तो 16 बाला ढुङ्गा उसमा गाडीमा हालेर लिएर अनि त्यो ढुङ्गा दुईटा कार अगाडि हाल्यो होइन चढायो फेरि अनि गाडीमा हाल्यो फेरि माथिल्लो बलबाट आउँछ फेरि त्यस्तै सट्री बोकेर आएको हुन्छ अब लगाउने 13-14 टन थियो आजकै उकालो गाडीमा एकदेखि नगरी एक चढेर एकमै चढाइ ल्याएको अनि रातभरि गरेर त्यतिको लागि जम्मा पछि जम्मा यहाँको भाडा त कति छ कि होइन 49,300 ल्याएको छ क्या भाडा चलाउने 1000 भत्ता आयो केडी आज राति 2 बजे गाडी हाँक्यो भने राति जाने 2 बजे भोलि फेरि मलाई लडाउनु ल्याएर सही हो रोड त छोड्ने घर छोडेर हिँडेको साला कमाउन भनेर घर लिनेको सब कमाउने होइन र हो कमाउने त हो छोरा मान्छे भइसक्यो कमाउनै पर्यो जस्तो लाग्यो होला होइन घरलाई त बहुत रमाइलो भइरहेको भने होला के हो म मम्मी जाँदै मत छ नि तेरा माथि मत छ अघि चिया खाइयो त्यो मोज हो बिस्कुट खाइयो त्यो मोज हो घर कुकिङ हुन्छ मोज हो यहाँ बनाइदिनु बाटो जनताहरू सब ड्राइभर बनाऊ
डराउ पैसा छ होइन मोज पनि छ होइन पढेर हातिलो भए होइन अनि नपढेर कमिलो सानो भए पनि अब बुझ्नुहोस् तपाईँहरू आफै आउनुहोस् खलासी गर्न कोठा जहाँ पनि खाली छ मासु भात झ्याम ढोका ड्याम ड्याम पढेर घुमाली दुर्गामा जे कि नपढेको घुमाउने ए जेन्टलमेनहरू हामीलाई के सानो सानो हामी सुधी गाडी चलाउने हाम्रो कुर्सी कम छ हामीले घरेको गेयर बक्समा यसरी पैसा उम्रिन्छ अब बुझ्नेले बुझ पचाउने नबुझ्ने के भन्छ अरे ल हेर्दै मनाङ भन्ने ठाउँ पनि देखिने लाग्यो डाँडाबारी मनाङ जिल्ला अब यहाँबाट हामी कुनै ठाउँबाट चाहिँ त्यहाँ अगाडि चाहिँ ठुला गाडीहरू जाँदैन गरे भाले गाडीहरू मात्रै हो बोलेरोहरू ए बुलेरो नेपालका कस्ता कस्ता ठाउँहरू सोध्दै पनि नसोचेको ठाउँहरू आउँदा कसैले सोचेको छ यहाँ बस्नु खोल्छ भनेर लाइफ इज टफ ओभर कसैले सोचेछ भैँसीले गोबर दिन्छ भनेर नभए ताई खेतमा हेर्नुहोस् हाम्रो अगाडि त बेपत्तै कालो मुस्लो फाल्दै हिँड त सर्भिसिङ गर्न पर्ने हो दुईटै गाडी ल हेर्नुहोस् त यहाँ तोरी फुलेको चोरी तेल लाएर कपाल कालो गर्ने यसो म तिम्रो गाउँतिर घुम्न गाडी चाहिँ क्या हो यहाँ साथी पनि हुँदो रहेछ यहाँ त गाडी जाने रहेछ नि जस्ट फर फन है फेरि मनमा चाहिँ नलिनु होला फेरि रमाइलो यस्तो यस्तो दिन पठाउने हो जागिर हाम्रो जागिर जा भनेपछि दौडिहाल्नु पर्यो होइन जागिर बाटो चाहिँ राम्रो भो रहेछ पहिला अन्त बाटो राम्रो लाग्छ हामीलाई यहाँ हेर्नुहोस् यस्तो बाटो तपाईँहरू त हाम्रो 56 साल हो गए गाडी चलाइ बुखार आ गई लो ऐसा भन्नु किन सोलो रनिङ गर्यो हैन तातेर मिठो हुन्छ नि तातेर हैन तातेर क्या मिठो बस्छ हजुर फर्किन्छ भने हैन फर्किँदैन के दामी बस्छ त्यतिकै हो सोलो रनिङ हाम्रो बाउन्डेक्सको गाडी चाहिँ बन्द होला जस्तो हुन्थ्यो खाद्राक भित्री गर्ने बन्द नहुने हाम्रो सिटी हाल्यो नि दुइटैमा दुइटै गाडीमा छ सिटी
अनि त्यसपछि गाडीले बाटो मात्र देख्दैन भिर पनि देख्छ गाडी साना पनि देख्छ पहिला साउना भरिदिनु पर्यो नि मुड्की त्यसै बेला मात्र गरेर भयो होइन अनि पालिन पर्यो साउ पालिन पर्यो हानी होइन सबै पालिन पर्यो यसलाई त्यसै शब्द खोजेर हुन्न साला हेर्नु साला अब बाख्राले पोका खोज्यो भनेर भेनालाई भन्ने कि पोका खन्न जाने हो र भने जस्तै हो नि त गाडीले कमाएर हाम्रो अब माल झर्ने ठाउँ प्रोजेक्ट यो हाइवाहरू पनि त्यहाँ रहेछ हो सिमेन्ट कहाँ झर्छ गोदाममा झर्ला नि अब पानीको धेरै सम्भावित ठाउँ होइन नि अहिले हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ लमजुङ बुलबुले अब यहाँ माल झारेर यसलाई खास नाम ताडीकुना ए बुलबुले तल भयो होइन ओ ताडीकुना भन्ने ठाउँमा ताडी के अरे कुना ताडीकुना भन्ने ठाउँमा हामी आइसकेका छौँ अब सर्य भाषा कुनो पोप्चो पखेरो सालाको भाषामा के हो साला मुस्क्क मुस्काएर भन्दैन तिमी नयाँ आसेको हेर्न पनि पाइहाल्यो हाँस्दा त मात्र बुलेट राजा जस्तो देखिँदैन सेफली जस्तो लाग्ला भएर भने है क्या लाग्ला भएन सेफली हुँदैन तर गाडी खाली गर्ने कहाँ हुन्छ यहाँ बसेर त थाहा हुन्न भन्ने सेफली छ नि त झर्ने गाडी त गो हाम्रो गाडी पार्किङ पनि मिल्छ यहाँ उता अरघाँचीको साथीहरूले त्यसो गर्दा गो आओ कारे भोलि चाहिँ त्यस्तै हुनु लाग्यो कि फाइलिङ हुन्छ ए होइन एउटा म कहानी सुन्नुहोस् है अरघाँची कुनभित्रको गाका हम गाउम खाउम लाउम अनि यो खुट्टाहरूतिरको भाषा फेरि तपाईँहरू एक्लै आउनु आओ खाउनु आओ लाउनु आओ काठमाडौँतिर लड्या हाम्रोमा फेरि लड्या भने नि लड्यो भने नि भगाइ भुरुमा लडेको बेला हुन्छ क्या उता लड्या भने खसेको बेला बाटो त यहाँ बिहान भएछ हाली आउँदा त आपत्ति हुन्छ नि दन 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 होइन तलै दुइटै कामहरू चाहिँ चलिरहेको छ दुरुस्त पारामा सो यहाँ हाम्रो नापासका 1479 रहेको छ अनि यहाँ हाम्रो लुएको 8010 रहेको छ हाम्रो बिग बस होइन हामी अहिले लमजुङ के भन्नु थियो ठाउँको नाम पनि बिर्सेँ यार बुलबुल भन्दा माथि के कुना है के कुना हेर्नुपर्छ सो अहिले मौसम यस्तो छ हामीले अहिले यो माल ल्याएको ठाउँको नाम चाहिँ टाढी कुना बुलबुले भन्दा माथि अब चलानीमा बुलबुले भनेर
हामी यहाँ आएको अहिले अब हाम्रो भिडियोलाई धेरै लामो नगरौँ अनि आज चाहिँ फेब्रुअरी 1 हिजो चाहिँ Jan 31 थियो अनि ठ्याक्कै 1 महिना लाग्यो भन्नु पर्दाखेरि लजिकल कुरा गर्ने नि 1 महिना लाग्यो है भैरवाबाट हामी यहाँ टाडीकुनामा आउँदाखेरि अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो बिग बस अनि सो हजुरलाई यो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई लाइक गर्नु होला अनि साथीभाइहरूको माझमा सेयर पनि गर्नु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि पक्कै नै गर्नु होला हाम्रो मोर देन 80% भ्युअर्सहरू चाहिँ अनसब्स्क्राइब हुनुहुन्छ सो प्लिज सो अस योर लभ एन्ड सपोर्ट एन्ड सब्स्क्राइब आवर च्यानल अनि अब यस्तै ट्रक रिलेटेड भिडियोको साथमा हामी उपस्थित भइराखेका हुन्छौँ पछाडि चाहिँ मेरो बुवा हुनुहुन्छ अनि आइरन बनाइसक्यो खानाको लागि कि छुट्टीको लागि ए टिटी गरिसक्यो हो हिजो फेरि ठ्याक्क 200 लिटर तेल हालेर आएको जागिर पेट्रोल पम्पबाट भन्ने कुराहरू मैले भनिसकेँ अब खाना पकाएर खाइन्छ अब मिल्यो भने त्यसको नि भिडियो अवश्य नै गराउँदैछु फेरि पनि भन्न चाहे मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल भयो अब हाम्रो गाडी अनलोड भइसकेको छ अनि 179 गरे 1479 चाहिँ अब अनलोड गर्ने पाली हो लोड भइसकेको छ भनेपछि क्या अनलोड भइसक्यो होइन यहाँ अब पानी पऱ्यो क्या अब समस्या त्यो भयो क्या यस्तोमा अब खाली गाडी लोड हुँदाखेरि चाहिँ थिचेर हिँड्छ कस्तो टायर लिन्छ हेर्नु उताको टायर नाच्यो समस्या आइपुग्यो हाम्रो टायर पनि अब गोटावाला छैन चिल्लो टायर छ अरे गरिब सब परियो क्या हामी अब टायरको अवस्था हेर्दाखेरि गरिब सब परियो जस्तो लाग्छ क्या टायरको अवस्था हेर्दाखेरि गरिब सब परियो जस्तो लाग्छ क्या तो धुआं फालेछ मुस्लो पुरै
सिधै गछ गाडीमा नघुमिकिने अब हाम्रो गाडीमा विसल लगाएको छौँ हामीले त्यहाँ सुर बज्छ क्या अब त्यहाँ वेल्डिङ गरेर यहाँ नट देखिरहेको छ नि त्यहाँ विसल लगाएको छौँ अनि कस्तो बज्छ हेर्नु है चढ्ने बेलामा दन चढ्ने बेलामा फोरिल त लगायो होला नि चढ्दैन कतिखेर हालेको र दुई जाऊ ओहो छोड़ दिन Dia tak sakit,